यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ निरञ्जन थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सल्लाहकार समितिका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, कानुनका जानकार। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन सन्निकट छ। आगामी वैशाख 30 गते निर्वाचन हुँदैछ। राजनीतिक दलहरू चुनावी अभियानमा होमिएका छन्। त्यसमध्येमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि क्रियाशील छ। नयाँ नेतृत्व, नयाँ अध्यक्ष। तर आम रूपमा मानिसहरूमा निराशा यसकारण छ, जतिवटा परिवर्तन भए पनि ती परिवर्तनहरूले जनआकांक्षालाई सम्बोधन गर्न सकेको छैन। परिणामत के यथास्थितिमा चल्छ र यही हो लोकतन्त्र भनेको, यस्तो आम मानिसका प्रश्न छन्। म आज निरञ्जन थापासँग एकातर्फ राजनीतिक विषय, अर्कोतर्फ समग्रमा संविधान कार्यान्वयनको पक्ष अनि राज्य संयन्त्र लथालिङ्ग भताभङ्गको अवस्था देखिन्छ। संसद छ, संसद चल्दैन। सरकार छ, कतै डेलिभरी ती आम मानिसका पीडा, दुःख, दर्द सम्बोधन हुँदैन। न्यायालय छ, लथालिङ्ग भताभङ्गको अवस्था छ। संवैधानिक निकायहरू छन्, तिनीहरू फङ्सनेबल छैन। यसरी हेर्दा सम्पूर्ण रूपले राज्य संयन्त्र असफलताको दिशातर्फ उन्मुख छ। यो किन? यही र यसकै वरिपरि केन्द्रित रहेर परराष्ट्र मामिलासँग सम्बन्धित कतिपय विषय छन्। विदेशीहरूको चलखेलको कुरा छ। हामी निर्णायक हैसियत क्रमशः गुमाउँदैछौँ है भन्ने प्रश्न पनि मानिस गर्न थालेका छन्। यी यावत छन्। समग्र विषयमा आज उहाँसँग उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुरु गर्छु। त्यसपछि म अलग राष्ट्रिय मुद्दाहरू, विभिन्न आम मानिसका जिज्ञासाहरू छन्, त्यसलाई तपाईबाट क्रमशः सम्बोधन होस् भन्ने चाहन्छु। किनभने तपाईँ अनुभवले पनि खारीको व्यक्ति हुनुहुन्छ। बग्रेलती पार्टीहरू चुनावी मैदानमा छन्। त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। अरूको भन्दा राप्रपाको अलिक फरक के छ भने राप्रपाले यो संविधानलाई आलोचनात्मक ढङ्गले समर्थन गरेको छ। अरू पार्टीहरू यो संविधान भनेको स्वर्गमा जाने लिस्नु जस्तो हो, यो संविधानको विकल्प छैन, यहाँभन्दा राम्रो संविधान हुन सक्दैन भन्ने दृष्टिकोण राख्छन्। गौरव यसकारण गर्छन् संविधान सभा, दुईवटा संविधान सभाले विभिन्न ढङ्गले परामर्श, छलफल भलीभाँति गरेर जारी भएको 72 को संविधान, त्यसकारण यो जनताको संविधान हो भन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो पटकको चुनावको एजेन्डा के बताइदिनुहोस् त। धन्यवाद जुरामजी। वास्तवमा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा जुन सुरु गर्नुभयो, सबभन्दा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले नयाँ नेतृत्वको बारेमा हामीले अलिकति कुरा गर्नुपर्ने हुन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व आएको छ। पार्टीको अध्यक्ष राजेन्द्र लिङदेन र अहिले जुन जनमानसमा जाँदाखेरिमा आम सभाहरू जुन भइरहेको छ, तपाईँको पनि यो लोकप्रिय च्यानलहरू आदि सबैले हेर्दाखेरिमा अत्यन्त चाहिने लोकप्रियता पार्टीमा छाएको छ। यो लोकप्रियता छानुमा चाहिँ के कारणले लोकप्रियता छाएको हो भन्ने विषयमा चाहिँ मैले चाहिँ के बुझेँ भने जनता जो काङ्ग्रेसलाई माया गर्ने जनता थिए, अथवा जसले एमालेलाई माया गर्ने जनता थिए, अथवा जसले राप्रपालाई माया गर्ने जनता थिए, जनता दुई भक्त छन्। एउटा कार्यकर्तामा विभक्त छन्, एउटा चाहिँ तपाईँको न्युट्रल छन्, तर सिम्पेथी चाहिँ विभिन्न पार्टीमा छन्। त्यो समयअनुसार के फेरिन्छ पनि? त्यो फेरिन्छ, त्यो मैले भन्छु।
त्यो के थियो भने यसपालि नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन होस् भन्ने चाहन्थे ती मान्छेले, एमालेको पनि नेतृत्व परिवर्तन होस् भन्ने चाहन्थे। त्यो स्वतन्त्र खाले माने, स्वतन्त्र खाले जो सिम्पथाइजर छ भन्नुहोस् न, सहानुभूति राख्छन्, तर चाहिँ पार्टी त पार्टीलाई माया गर्छन्, तर पार्टीमातिर नयाँ नेतृत्व आदिन हुन्थ्यो भन्ने फिलिङ भएका मान्छे थिए। त्यस्तै राष्ट्रिय प्रधान पार्टीलाई माया गर्ने मान्छे पनि त्यो चाहिँ एउटा नयाँ नेतृत्व आयो हुन्थ्यो भन्ने थियो। यसमा चाहिँ के भन्छ, नेपाली काङ्ग्रेसले नेतृत्व परिवर्तन गर्न सकेन, एमाले नेतृत्व परिवर्तन गर्न सकेन, राष्ट्रिय प्रधान पार्टीले नेतृत्व परिवर्तन गर्यो। जुन पार्टीमा तपाईँको पूर्व प्रधानमन्त्री छन्, जुन पार्टीमा मन्त्रीको त पूर्व मन्त्रीको त लहरै छ त्यो पार्टीमा, त्यस्तो ठाउँमा राजेन्द्र लिगदेल सामान्य संसद सदस्य भएको मान्छे, तर उसको लोकप्रियताले गर्दाखेरिमा उसले के गर्न सक्छ भन्ने फिलिङले चाहिँ जनताले, पार्टीले उसलाई मद्दत गर्यो। त्यस कारणले जनतालाई यो निर्णय मन पर्यो, त्यस कारणले राष्ट्रिय प्रधान पार्टीमा एउटा आकर्षण बढ्यो। हेर्नुहोस्, फेरि कमल थापाले कमल थापा अलग भयो नि त। कमल थापा लामो समयदेखि त्यो पार्टीको संस्थापक रहे, पार्टीको केन्द्रीय अध्यक्ष भए, उनलाई लागेको थियो म लोकप्रिय पनि छु, उनले चार्ज लगाए। अनि त्यसपछि राप्रपाको फेरि त्यो आकर्षण त्यसले गर्दा फेरि बिगारिदिएन, अर्थात् पार्टी फुटेया जस्तो देखिएन, फुटेन फेरि होइन। डेफिनेटली कमल थापाले राष्ट्रिय प्रधान पार्टीको लाई चाहिँ उहाँ नहुँदाखेरिमा एउटा उहाँको अभाव त त्यो पार्टीलाई महसुस हुन्छ नि, उहाँको ठुलो योगदान सब थियो। त्यो अहिले आएर अहिले यो आलोचना प्रतिआलोचना गर्ने कमल थापा राम्रो नराम्रो भन्ने पक्षमा अहिले हामी जानुभन्दा पनि यो राष्ट्रिय प्रधान पार्टीको बारेमा एउटा मैले भने नेतृत्व परिवर्तन भयो। दोस्रो कुरा चाहिँ नि राष्ट्रिय पार्टीहरूमा कुनै पनि राष्ट्रिय पार्टीले हेर्नुहोस्, एउटा जनजातिको छोरालाई केन्द्रीय अध्यक्ष बनाउने 25 वर्षसम्म पनि नसक्ने अवस्था छ। 25 वर्षसम्म पनि नसक्ने, दिँदैन। कहाँ देखिन्छ भने आफ्नो शेरबहादुरको विकल्पमा अहिले पनि 3-4जना मात्रै देखिएकै छन् होइन। अब तपाईँको एमालेमै भन्नुहोस् न, माधव नेपाल हुन्छन्, झलनाथ खलाल हुन्छन्, खड्ग प्रसाद ओली हुन्छन्, यिनै कुरा हुन्छन्। अब भोलिभरि त्यस्तै कुराले चाहिँ ईश्वर पोखरेल होला नि, आदि आदि होला। तर एउटा प्रजातन्त्रको सुन्दरता नै यही हो, एउटा जनजातिको छोरो भए पनि यदि उसलाई जनताले पत्याउँदछन् भने प्रजातन्त्रको सुन्दर, जस्तो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुहुन्छ नि, म चिया बेच्ने मान्छे हुँ, तर प्रजातन्त्रको पावरले गर्दाखेरि म प्राइम मिनिस्टरमै भने जस्तै गरेर। अनि एउटा त्यो पनि चाहिने राष्ट्रिय प्रधान पार्टीको आकर्षण। तेस्रो आकर्षण के हो त भन्नुहुन्छ भने यसको मुद्दा चाहिँ तपाईँको हिन्दू राष्ट्र र राजा जुन यसले मुद्दा लिएको छ, अरू पार्टीको मुद्दै भयो। अब तपाईँको नेपाली काङ्ग्रेसले एमाले भ्रष्टाचार अन्त गर्छु भने पनि कसैले नपत्याउने भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले भ्रष्टाचार अन्त गर्ने भनेर होला, कसैले पत्याउला त्यो कुरा? किन पत्याउँदैन जस्तो लाग्यो? किन पत्याउँदैन भने जो पार्टी एमाले नेपाली काङ्ग्रेसको पार्टीमा बसे आजसम्म एउटा भूतपूर्व मन्त्रीमा बहुतै चाहिँ तपाईँको रेयर चाहिँ एउटा चाहिँ केसहरूदेखि बाहेक अरू देखिँदैन। हेर्नुहोस् है, र देशमा यत्रो व्यापक चाहिँ भ्रष्टाचार। अझ साथी भन्नुहुन्छ भने काङ्ग्रेस र एमालेको पार्टीमा कस्तो भएको छ भने कानुनको एउटा विद्वान फिलिप्सले भनेको थियो कि तपाईँको कानुन भनेको मागुराको जालो हो, त्यसमा चाहिँ भँगेरा छिर्यो भने जान्थ्यो जालोलाई पाल पारेर जान्छ, माकुरा चाहिँ जालभित्र फस्छ र मर्छ। त्यही चाहिँ सुब्बाहरूलाई चाहिँ रक्षाले कारवाही गर्छ, अन्य चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् जस्तो नेपालमा अरूले चाहिँ कारवाही गर्छ। त्यस कारणले कुनै पनि पार्टीको मुद्दा भएन। र अहिले फेरि के भयो, संयुक्त सरकार छ हेर्नुहोस् होइन। अब तपाईँ आज चाहिँ के भन्छ यस्तै कुरा हुँदैन, अर्को लोकप्रियता एमसिसी पनि भएन सामु। एमसिसीको बारेमा त्यो राम्रो नराम्रोतिर अहिले मलाई समय पनि तपाईँले दिन सक्नुहुन्न होला। म यति कुरो के भन्छु भने जनतालाई शङ्का थियो एमसिसीको बारेमा, यसले विदेशी चलखेलहरू हुनसक्छ, नेपालको सार्वभौमसत्तालाई असर पर्छ, यसलाई नगरे हुन्थ्यो भनेर जनताको चाहना थियो। एमसिसीमाथि शङ्का थियो होइन। तर जनता भनेको केही पनि होइन, हाम्रा चाहिँ अधीनमा यी जनता छन्, हामीले जे भने हुन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि बाहेक सम्पूर्ण पार्टीले एमसिसीलाई समर्थन गरे, पास गरे। अझ तपाईँले भन्नु मलाई एमाले, मलाई सबभन्दा चाहिँ एमालेको चाहिँ क्रियाकलाप चाहिँ यसमा चाहिँ बडा प्रश्नवाचक बडा दुःख लाग्दो छ
सभाको रोल हेर्नु। संसदमा उपस्थितको अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब तपाईँको एमसिसी जस्तो कुरा आएको छ, जनता के भन्छन् भने यो सर्वसत्तामाथि आघात पर्ने कुरो छ भनेर भन्दछन्। एमाले संसदमा उपस्थित हुन्छ र तपाईँको चाहिँ के भन्छ भने अरू विषयमा चाहिँ के भन्छ नारा लगाउँछ, एमसिसीलाई नपत्याउँदो तरिकाले पास गर्न दिन्छ। त्यो दृश्य हेर्दा तपाईँलाई कस्तो लाग्यो? तपाईँ कानुन, गृह, विभिन्न मन्त्रालय पनि सम्हालिसकेको मन्त्री, पूर्व मन्त्री अघि एउटा पार्टीको जिम्मेवार व्यक्ति, अनि कानुनको राम्रो जानकारी राख्ने व्यक्ति, यस्ता संसद कति फेस गर्नु, त्यो संसदमा देखिएको एमसिसी अनुमोदन गर्ने बेलाको त्यो मञ्च तपाईँलाई कस्तो लाग्यो? त्यो दुःखदायी कुरो थियो। तपाईँको चाहिँ के हुन्छ भने एउटा पक्ष जसरी हुन्छ पास, आखिरमा सबैजना एउटा सिङ्गल राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि बाहेक यसपालि हाम्रो मुद्दा त्यो पनि हुन्छ। मान्छेको चाहिँ नेमकिपा पनि त्यसको खिलाफ, राष्ट्रिय जनमोर्चा पनि थियो। मैले राष्ट्रिय पार्टी भने नेमकिपाले आफैले राष्ट्रिय पार्टी भनेको छैन भने हामी चाहिँ राष्ट्रिय पार्टी हौँ। तर 3% सिलिङ राखेको छ, तर हामी राष्ट्रिय पार्टी हो। अब ल्याउन सकेनौँ, यसपालि त हामी धेरै ल्याउँछौँ, तर चाहिँ के भन्छ भने हामी एउटा मात्रै भएको हुनाले हामीले चाहिँ नि यसपालि जनताले हाम्रो निर्णयलाई मन पराए। आदि कारणले गर्दाखेरिमा युवाको चयन, नेतृत्व परिवर्तन मुद्दा र पुरानो नेतृत्वबाट वाक्क र दिक्क भएपछि राष्ट्रिय प्रधान पार्टीलाई दिने भन्ने चाहिँ मनस्थिति बनेको छ र हामी नै अचम्म लागेको छ। जुन जनताको एउटा वेभ जस्तो चाहिँ राष्ट्रिय प्रधान पार्टी आएको छ। अहिलेको लोकप्रियता राष्ट्रिय प्रधान पार्टीको यो हो। अरू पार्टीलाई म फेरि पनि भन्छु, तपाईँको लोकप्रिय च्यानलबाट अरू पार्टीको मुद्दा छैन। मेनिफेस्टो बन्ला, घोषणापत्रहरू आउलान्, कसैले पनि त्यो घोषणापत्रलाई विश्वास गर्ने अवस्था चाहिँ तपाईँको रहेन, सैद्धान्तिक रूपमा पनि भएन। अघि तपाईँले भन्नुभयो नेपालमा अहिले तपाईँको उठानमै भन्नुभयो कि संसद 2077 साल पौष 5 गते प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसद विघटन गरेदेखि आजसम्म संसद चलाएको छैन। यस्तो पनि हुन्छ। सन् 2078 साल असार 28 गते सर्वोच्च अदालतको फैसला आएपछि त एमाले तपाईँको संसदमा चाहिँ आन्दोलितै भयो। मूलतः यो जिम्मेवार को र यो के भएको, यो सिस्टमका सवालों पर जुन दृश्य देखियो नि, संसद छ, संसद चल्दैन, सरकार छ, डेलिभरी प्रदान गर्न सक्दैन, जनताको यस्तो कन्दो महँगी यत्रो भयावह छ, सारा तमाम समस्या छ, त्यसलाई सम्बोधन हुँदैन, न्यायालयको त्यो कन्त बिजोग छ, संवैधानिक निकाय लथालिङ्ग यो स्थिति छ, कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास छ। त यो दृश्य यसलाई समग्रमा के भने, के भनिनुपर्छ, यो के हो, के हो यो कस्तो हो भने तपाईँको चाहिँ नि कहिलेकाहीँ के लाग्छ भने नि अब यो देशमा चाहिँ नि हामी जस्तो पढे लेखा मान्छेको काम छैन जस्तो लाग्छ। किन पढे लेखा मान्छे भन्ने नै तपाईँको चाहिँ नि त्यसले पढे लेखा हुन्छ, पोलिटिकल साइन्स पढाइ हुन्छ, त्यसले चाहिँ सेपरेसन अफ पावरको बारेमा पढाइ हुन्छ। तर जसले कार्यान्वयन गर्ने चाहिँ निकायमा जनताले मत दिएर पठाउँछन् ऊ त्यसमा विश्वासै गर्दैन। अदालतलाई तपाईँको हस्तक्षेप नगरिकन हुँदैन। कार्यपालिकाले चाहिँ के भन्छ, अब जस्तो पार्टीकै अध्यक्षहरू भन्नुहोस् न, होइन, पार्टीको अध्यक्षको कन्सेप्ट के हो? पार्टीको अध्यक्षको कन्सेप्ट त तपाईँको दुईतिर बराबर मत भएकोमा केन्द्रीय सदनमा अध्यक्षले चाहिँ के भन्छ एक पक्ष मतदान दिने, समग्र त केन्द्रीय कार्यसमिति भनेको निर्णय मान्ने हो नि। अब त्यो सिस्टमै हराउन थाले ठुलो पार्टीमा। जो अध्यक्ष छ ऊ सुप्रिम हो, ऊ मालिक, उसले भनेको कुरा सबैले मान्नुपर्छ। यदि उसको कसैबाट आलोचना भयो भने त्यो चाहिँ त्यो पार्टीको अध्यक्षले त्यसलाई निलम्बित गर्छ, निष्कासित गर्छ, संसदको टिकट दिँदैन, अर्थात् निरङ्कुश भयो न। अब त्यही तरिकाले संसदमा गयो हेर्नुहोस्। अब संसदका सदस्यहरू त्यत्रो चाहिँ चुनाव जितेर आएका छन्, कतिवटा मनमा कुरा, कतिवटा भन्नुपर्ने कुराहरू छन् होला जनताका एजेन्डा है, तर तिनले बोल्न पाएन। के गरेको यो भन्नुहोस् त? त्यत्रो निर्वाचित सर्वसत्ता सम्पन्न चाहिने संसद आज नचलिकन बसेको छ। यो विधेयकहरू चाहिँ तपाईँको पेन्डिङ छन्, हुँदैन। फेरि कस्तो कुरामा नारा छ भने अब त्यो फेरि सत्ता पक्षलाई पनि दोष जान्छ हेर्नुहोस्। किनभने विपक्षीले त्यो माग राखेको छ संसदमा भने त्यसको मागलाई के सम्बोधन गर्नु पर्यो, केही त गर्नु पर्यो नि। अब चाहिँ हुन्छ हुन्छ तपाईँ आलोचना गर्दै जानुहोस्, म सरकार चलाउँदै जान्छु, सरकार त चलिरहेको छ। फेरि यो किन हो भने जिब्रामजी, यसको जन्म नै, यसको जुन जन्म छ नि,
यो जन्मिँदाखेरि के भयो यो संविधान भन्नुहोस्। जन्मिँदाखेरिमा देशभरले दीपावली मनाउनु पर्नेमा एउटा पक्षले दीपावली मनायो यो संविधानलाई, अर्को पक्षले कालो दिवस मनायो। तपाईहरुले चाहिँ के मनाउनु? हामी त दुखी थियौँ। हाम्रो एजेन्डा चाहिँ तपाईँको अर्थात् यो संविधान उप तपाईहरुको हाम्रो त नोट अफ डिसिसन भयो। हामीले चाहिँ के भन्छ हाम्रो मागलाई सम्बोधन भएन, त्यस्तो हाम्रो त भनाइ नै छ नि। संविधानलाई आलोचनात्मक समर्थन गर्ने भन्ने कुरा राप्रपाले मात्रै गरेको होइन। 47 सालको संविधानमा एमाले पनि आलोचनाको समर्थन चाहिँ गरेको हो यसलाई संविधानलाई। त्यसले मैले भन्छु यसको जन्म पनि एउटा दुर्भाग्यपूर्ण थियो। अर्को दोस्रो कुरा चाहिँ के थियो भने कि जनतालाई हित गर्नुभन्दा राष्ट्रलाई हित गर्नु, भनौँ त संविधानमा लोक कल्याणकारी राज्यको स्थापनाको बेलामा लेखेको छ। आज वेलफेयर स्टेट भन्ने कुरो देशको संसारको संविधानमा लेख्नुपर्ने हुन्छ। हाम्रो देशको लोक कल्याणकारी राज्यको बारेमा कति पर्सेन्टेज चाहिँ सरकारहरूले चाहिँ कार्यान्वयन गरेछ? त्यहाँ शिक्षाको अधिकारको व्यवस्था छ, त्यहाँ तपाईँको स्वास्थ्यको अधिकारको व्यवस्था छ, त्यहाँ सुरक्षाको व्यवस्थाको कुरा छ। कति पर्सेन्ट चाहिँ काम भयो त? भएन। कसैको माग पनि छैन। त्यस कारणले गर्दाखेरिमा यो सबै कुरा फेलियर भएको नाताले जनताले नयाँ नेतृत्वको चाहिँ चाहना बढेको छ। त्यस कारणले यो आएको छ। नेतृत्व असफल हो कि सिस्टम असफल या संविधानमा मात्रै सुधार के भन्न खोज्नु? दुईटै। संविधान पनि तपाईँको चाहिँ नि बदमेरको तरिकाले चाहिँ कार्यान्वयन भयो र नेतृत्व पनि तपाईँ चाहिँ के भन्छ भने सत्तामा बसेपछि हेर्नुहोस् है, कृष्णप्रसाद भट्टराईले यति भन्नुहुन्थ्यो अरे कि हरेक राजनीतिक सम्झौताहरू कार्यान्वयन नगर्नलाई चाहिँ सम्झौता गरिन्छ भन्नुहुन्थ्यो उहाँले। कार्यान्वयन नगर्नका लागि सम्झौता गरिन्छ। भट्टराईजीले कहिले सम्झौता भनेको त्यो षड्यन्त्रको पुलिन्दा हो त्यो भन्नुहुन्थ्यो अरे भट्टराईजीले। आज हेर्नु न सबैको त्यही देखिन्छ होइन। दुनियाँ जग जाएको कुरा छन् कि अब चाहिँ तपाईँ मिलेर प्रचण्ड र खड्गप्रसाद ओली मिलेर गए र चाहिँ के भन्छ एउटाले पालो गर्ने भने त्यो कुरो भएन होइन। त्यस्तै नेपाली काङ्ग्रेस एमालेको मिलेर गएको हुन्छ भएको। अब तपाईँको विश्वमा नभएको कुरा नेपालमा हुन्छ हेर्नुहोस्। जस्तै तपाईँ कल्पना गर्न सक्नुहुन्छ अमेरिकाको रिपब्लिक डेमोक्रेटिक पार्टी दुईजना मिलेर सरकार बन्छ त्यो देशमा? भन्दैन। भारतमा कांग्रेस आएर भारतीय जनता पार्टीको सरकार बन्छ? असम्भव छ। नेपालमा बन्छ। कांग्रेस र कम्युनिस्टलाई कांग्रेस र तपाईँको चाहिँ एमाले बन्छ। अहिले संयुक्त सरकार छ। के हो घोषणापत्र? मधेसवादीको घोषणापत्र के थियो? माधवजीको घोषणापत्र के हो? नेपाली कांग्रेसको घोषणापत्र के हो? झन्डै शेरबहादुर र केपी ओलीजीको पनि जोइन्ट सरकार बन्न खोजेको थियो एमसीसीको। यस सन्दर्भमा त्यो त बनि नै सक्यो नि। एक्चुअली कांग्रेस र एमालेको त सरकार बनेर कार्यान्वयन नै भइसक्यो नेपालमा है। त्यस्तो कुरा चाहिँ जनतालाई गुमराह गर्ने, जनताको भावनालाई उठाएर जनताले के भनेको थियो भने जहिले पनि एउटालाई सत्ता पक्षमा ल्याउँछ, तिमी प्रधानमन्त्री हुनलाई योग्य छौ, सरकार चलाऊ 5 वर्षलाई। तिमी चाहिँ नि प्रमुख विपक्षी दल, तिमी चाहिँ विपक्षी भएर सरकारलाई वाच गर। जनादेश त यो हो नि। जनादेशको अवज्ञा भएको भएछ। प्रमुख विपक्षी दल छ, सरकारमा जानुपर्ने हुन्छ। तपाईँले भनेको कुरा मैले विमति जनाइनँ कि, तर तपाईँलाई शेरबहादुरजीले र केपी ओली र प्रचण्डले प्रश्न गरे भने तपाईँले भनेको कुरा विभिन्न तर्कसम्मत होला, तर मसँग सङ्गठित तागत छ। प्रजातन्त्र या लोकतन्त्र जे तन्त्रको नाम दिनुहोस् यो सिस्टमलाई, यो तन्त्रमा बहुमतले जे भन्छ त्यही लागू हुन्छ। त बहुमत मसँग छ, कार्यकर्ता यी 9 लाख त मसँग सङ्गठित कार्यकर्ता छन्, काङ्ग्रेस दाबी गर्छ। एमाले त्यसै भन्छ, क्रियाशील भन्छ काङ्ग्रेस, ऊ सङ्गठित भन्छ एमाले। माओवादी मसँग नि 4-5 लाख छ, त्यो सङ्गठित कार्यकर्ता क्रियाशील भन्छ। त शक्तिले आर्जन गर्ने हो राजनीति। त मसँग तागत छ, म गर्छु, त के गर्नुहुन्छ निरञ्जन थापाजी भन्यो भने के जवाब दिनुहुन्छ? तपाईँले भनेको न जस्तो मेरो विमति राख्नु भने म पनि तपाईँको कुरा विमति राख्दिनँ। तर हेर्नुहोस् है, एउटा चाहिँ नि विडम्बना चाहिँ नेपालमा छ। संसारमा जनता स्वतन्त्र हुन्छ र राम्रो काम गर्ने पार्टीलाई भोट हाल्छन्। त्यो कुरा हाम्रो छिमेकी भारतमा कैयौँ पटक देखिएको छ। कांग्रेस आएको चाहिँ देश भारतवर्ष कांग्रेस आएको देश थियो। जवाहरलाल नेहरूलाई तपाईँको विपक्षी नपाएर आफ्नै पार्टीको मान्छेलाई उठाउनु पर्थ्यो, अलिकति मेरो आलोचना गरिदियो भनेर। त्यो पार्टी आज कहाँ अवस्थामा छ होइन? किन त्यहाँको जनता स्वतन्त्र छन्।
दिल्ली जस्तो ठाउँमा चाहिँ केजरीवालले चाहिँ जितिन्छ। पन्जाबमा चाहिँ भगवन्त भन्ने एउटा मान्छे चाहिँ भर्खरको चाहिँ एउटा हास्य कलाकारले तपाईँ चुनाव जित्नु गयो। त्यहाँ जनता सोच हामी कहाँ चाहिँ नि केही वर्ष तपाईँको जनता नै तपाईँको पार्टीमा विभक्त भएछ। जनता नै पार्टी संसारमा यस्तो हुँदैन। मूल कारण के हुन सक्छ यो? के भइदियो भने तपाईँको भर्खर बहुदलीय व्यवस्थाको अभ्यास भएको, त्यसपछि तपाईँको चाहिँ जुन कार्यकर्ताहरूले जुन किसिमको गर्न थाले, उनीहरूले यस्तो कुरो बुझ्न थाले कि यो पार्टीमा चाहिँ जनता नै यति चाहिँ नयाँ चिज भएको नाताले, त्यो चाहिँ पार्टीमा विभक्त भएको नाताले यसको लाभ तपाईँले अहिले भनेको ठ्याक्कै कुरा लिनुभयो। काङ्ग्रेसलाई के डर भएन भने नि मैले जे गरे पनि मेरा चाहिँ परम्परागत मतदाता छन् भए पनि विगत 47 देखि आजसम्म 30 देखि 34-35% मत मलाई परेको छ। काङ्ग्रेस त्यही दाबी गर्छ, नेकपा एमाले भन्ने पार्टी पहिलेदेखि त्यही दाबी भयो पनि। कङ्ग्रेसको त के सम्भव भयो भने तपाईँको चाहिँ के भन्छ भने के गर्ने, पार्टी त राम्रो होइन, फलारो राम्रो होइन, तर मेरो बुवाले रुखमा दिएको यसपालि त्यस कारणले मैले कसरी चाहिँ नदिनु, त्यस कारणले मैले मन त पराएछ। नाति पनि त्यही भन्छ है। अब एमालेको पनि त्यस्तै भयो। त्यो चाहिँ तपाईँको त्यसले गर्दाखेरि चाहिँ नि अनि तपाईँको चाहिँ नि जनतासित पार्टीहरू डराएनन्। यदि जनतासित डराएको एमसिसीको बारेमा सोध्दैन थिए, सोच्न सकेनन्। किन मलाई थाहा छ कि जनता विभक्त छन्, जनता हामी जितिहाल्छौँ भन्ने कुरामा छ। तर सधैँ त्यस्तो हुँदैन। यसपालि हेर्नुहोस् 40 लाख नयाँ मतदाता आएका छन्। त्यो 40 लाख नयाँ मतदाता कता जान्छन् भन्ने के आधारमा तपाईँले सोच्नु भयो होला? त्यो राप्रपालाई 40 लाख चाहिँ हामी कहाँ आउँछन् हेर्नुहोस्, कसरी के आधारमा बताउनु? 40 लाख जनता जो 40 लाख आउनु भने तपाईँ बहुमतमा पुग्नुहुन्छ। त्यो यो संविधान बहुमत पुग्न नसक्ने कुरो के छ र? हाम्रो बहुमत पुग्न नसक्ने कुरो केही छ र? यो कन्स्टिट्युसन जुन भनिन्छ नि, यो संविधान स्वयं त्यो ब्रह्माले सिर्जना गर्दै जाँदा जाँदा मानवलाई राम्रो अथवा प्राणी जगतलाई राम्रो बनाउँछु भन्दा भन्दै उँट भएको थियो अरे नि। यो संविधानै उँट जस्तो छ। त्यसकारण यो संविधान रहेसम्म बहुमतको सरकार भनेको एकादेशको कल्पना हो भन्छ नि त। तपाईँ त आफै कानुन ज्ञाता हुनुहुन्छ। अनि त्यस कारणले यो त न बहुमतीय सरकार बन्छ, न राजनीतिक स्थायित्व चल्छ, यस्तै चलिरहन्छ। यस्तो छ। अब यसपालि तपाईँको चाहिँ नि 40 लाख मतदाता जुन छन्, जो मतदाता तपाईँको चाहिँ नि इन्टरनेटसँग नजिएका मतदाता छन्, तिनले देशका सूचनाको पहुँचमा सबै छन्। अर्थात् तिनीहरू चाहिँ तपाईँको चाहिँ भने अहिलेको क्रियाकलापको बारेमा पूर्ण रूपले चाहिँ जानकारी राख्दछन्। र त्यसको साथसाथै अरू पहिला जनता 40 लाख मात्रै भएन, अरू जनता पनि अहिलेको अवस्था परिस्थितिले गर्दाखेरिमा तपाईँको चाहिँ के भन्छ यसमा चाहिँ एउटा परिवर्तन गर्नुपर्छ भन्ने कुरो है। तपाईँले भनेको सही हो। यही संविधान रहिरह्यो भने जो आए पनि कार्यान्वयन हुन सक्दैन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा पहिले त तपाईँको चाहिँ आएपछि हामी संविधान संशोधन गर्छौँ। हामी 1 गर्छौँ, 2 गर्छौँ, 3 गर्छौँ। तिनवटा कुरो ठाउँमा कुन धारा केमा सबभन्दा पहिले त हामी के गर्छौँ भने राष्ट्रपतिले जुन शासन प्रशासन गरेको जुन क्रियाकलापले गर्दाखेरिमा राष्ट्रपति अर्थात् राष्ट्रको पति त्यो चिज नेपालमा देखिएन। एमालेको राष्ट्रपति भयो, कहिले नेपाली काङ्ग्रेसको राष्ट्रपति भयो। यिनै सब कुराले राजा राखेका पनि थियौँ। त्यसले राष्ट्रियताको एकताको प्रतीक राजा हुनुपर्छ भन्ने भावना नेपाली जनतामा रह्यो पनि थियो पनि। जबरजस्ती तपाईँको यो सकुनी र मन्थराको कारणले चाहिँ के भन्छ राज संस्था गएको, नेपाली जनताबाट राज संस्था गएको पनि होइन। त्यसको बारेमा समय दियो भने बताउन सक्छु तपाईँलाई। र संविधानमा हामी संवैधानिक राजा र चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको आम के अरे चाहिँ निर्वाचनबाट चाहिँ डाइरेक्ट इलेक्सनबाट प्राइम मिनिस्टरको चाहिँ हामी चाहिँ विचार गर्छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पछि त्यसपछि जुडिसियल न्यायपालिका, न्यायपालिकाको अहिले तपाईँको चाहिँ के भन्छ जो न्यायपालिकाले जुन अन्याय अत्याचार गरेको छ अहिले न्यायपालिका सत्ता पक्षले पनि प्रतिविपक्षले पनि त्यो न्यायालयलाई तपाईँ लखटे छ। थान्थिलो भयो लखटे किन लखटे भने म तपाईँलाई बताउँछु के देखे नेताहरूले भने त्यही संविधानलाई हेरेर एउटाले संसद विघटन गर्दाखेरि चाहिँ नि अदालतले
सदर गर्यो, शेरबहादुरले गरेको सदर गर्यो। सूर्यबहादुर थापाले चाहिँ संसद विघटन गर्दाखेरि बदर गर्यो। त्यसपछि नेताहरूले के बुझे भने यो अदालत भन्ने कुरा त सत्ताको प्राप्त गर्ने एउटा चाहिँ माध्यम रहेछ त, बलियो अस्त्र रहेछ भनिरह्यो। पहिले प्रजातन्त्रको नारा दिएर चाहिँ डरलाग्दो अधिकार सर्वोच्च अदालतले दिएर संविधानको व्याख्या गर्ने भनेर अधिकार दियो होइन। जो आज्ञा अदालतमा के भन्यो भने त संविधानको बारेमा जो आज्ञा आदेश पूर्जीहरू जारी गर्न सक्ने चाहिँ त्यत्रो शक्ति चाहिँ दियो र संविधानको व्याख्याकारको रूपमा सुप्रिम कोर्टलाई राख्यो। उसको व्याख्या अन्तिम भनेर त्यो हुन गएन। अहिले अदालतको फैसलालाई प्रधानमन्त्री भइसकेका मान्छेहरूले आलोचना गरिराखेका छन्। फैसला त गऱ्यो नि सिधै, जस्तो कहिले कहिले अब हाँस उठ्छ के मलाई, अब त्यो परमादेशबाट बनेको सरकार भनेर भने हुन्छ। म त्यो शेरबहादुरको डिफेन्स पनि गर्नुपर्छ होइन। परमादेश भने बाहिर कुरा होइन, अदालतको कानुनकै कुरा हो नि त्यो। उहाँले बनाएको संविधानको हो नि त्यो परमादेश भन्ने कुरा। अब हेर्नुहोस् है, अब प्रधान न्यायाधीशको हालत हेर्नुहोस् है। अब मैले अहिले म पोइन्टमा के छु भने राजाको ल्याउँछौँ, प्रधानमन्त्री गर्छौँ र जुडिसियरीमा हामी अहिलेको चाहिँ नि जुडिसियरीमा चाहिँ नि स्वतन्त्र अदालत हुन सकेन। जस्तो प्रधान न्यायाधीश के कारणले हो, समस्या के भयो? अब हेर्नुहोस् प्रधान न्यायाधीशको बारेमा भन्नुहोस्। उहाँमाथि विभिन्न किसिमको आरोप लाग्यो, प्रतिआरोप लाग्यो। चुप लागेर चाहिँ बस्यो। वकिलहरू तपाईँको बारका सारा मान्छे संसारले करायो। हुँदा हुँदा सुप्रिम कोर्टका जजहरूले पनि जाने के हुन्छ भने प्रधान न्यायाधीशको क्रियाकलापलाई चित्त बुझ्दैन पर्ने होइन। तर चाहिँ के हुन्छ, सरकार चुप्प लाएर बस्यो। त्यही पनि अब बस्दा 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 अन्तिममा गएर नि महाभियोगको प्रस्ताव ल्याए। अब गजब कुरा, महाभियोग प्रस्ताव दुईवटा कुरो इम्पोर्टेन्ट कुरा छ। चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीश बनाउनलाई संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रमुख विपक्षी दल शेरबहादुर देउवा हुनुहुन्थ्यो। उहाँले चयन गराए मान्छे चोलेन्द्र शमशेर राणा भनेपछि के त उहाँले गल्ती गर्नुभएको त त्यो, त्यसलाई उहाँले पनि त केही त आत्मआलोचना त गर्नु पऱ्यो नि। शेरबहादुर स्वयंले उहाँ हुने थियो प्रमुख विपक्षी दलको नेता होइन। अब उहाँले महाभियोगको प्रस्ताव ल्याउनु भयो हो, ल ठिकै छ, त्यो अधिकार छ। वास्तवमा साथी भन्नुहुन्छ नि सत्ताले सरकारले महाभियोगको प्रस्ताव प्रायः ल्याउँदैन आफ्नो जुडिसियरीको बारेमा है। अनैतिक त होइन त, परेन भने गर्नु पर्यो, तर रियरली संविधानले नपाउने ल्याइँदैन, प्र्याक्टिसमा त्यस्तो छ। तर यहाँ ल्याए, ल्याउनु पनि ल्याए। अब महाभियोगको प्रस्ताव दर्ता गरेर त संसद स्थगन। महाभियोगको प्रस्ताव त्यो पनि प्रधान न्यायाधीशको विरुद्धमा आएकोमा संसदको त्योभन्दा ठुलो बिजनेस के हो? छलफल हुँदैन, स्थगन गरिदियो। त्यत्रो महाभियोगको प्रस्ताव आएको छ। अब अर्कोतर्फ हेर्नुहोस् फेरि 4 जना न्यायाधीशले चाहिँ मेरो चाहिँ के भन्छ भने प्रधानमन्त्रीको खडो प्रस्ताव ओलीको विरुद्धमा फैसला गरेका हुन् भनेर तिनको चाहिँ तिनलाई महाभियोग लाउने चाहिँ सिग्नेचर गरेर चाहिँ एउटा चाहिँ महाभियोग टक्क तयार पारेर राखेको छ भने सुनिन्छ। अब न्यायाधीशलाई हालत के भयो? के भयो? कामी रहे। अब के भयो? अहिलेको प्रधान न्यायाधीश कामु भयो, बुझ्नु भएन? कामु प्रधान न्यायाधीश भएर म तपाईँलाई म कानुन मन्त्री हुँदाखेरि यस्तो अवस्था मलाई त्यस्तै आयो। संवैधानिक परिषद थिएन प्रधानमन्त्री हुँदाखेरिमा, प्रधान न्यायाधीशको पदलाई के गर्ने भने चाहिँ साथीहरू मन्त्रीहरूले के भन्यो नि कायम बनाउने प्रधान न्यायाधीशलाई, त्यसपछि हाम्रो अधीनमा बस्छ भने पनि केही साथी मन्त्री नथी लगाउने हिसाब भन्नुभयो। मैले त्यस्तो गर्नु हुँदैन। जुडिसियरीमा प्रधान न्यायाधीश चाहिँ फुल फ्लेजै हुनुपर्छ। त यो कामु प्रधान न्यायाधीशबाट चलाइरहने भनेको त्यो नथी लगाएको पोलिटिसियन। अब तपाईँको महाभियोगको प्रस्तावलाई जति सक्यो छिटो तपाईँलाई त्यसलाई सम्पन्न गरेर त्यसलाई चाहिँ विशेष प्राथमिकता दिएर गर्नु पऱ्यो नि, नभए त तपाईँको निर्णयमा पुर्याउनु पर्यो। अब यो प्रधान न्यायाधीश कायम मुकामै जाने भयो हेर्नुहोस्। अब निवृत्त हुने भयो न्यायाधीशकै रूपमा एकातर्फ यो पनि खतरामा गयो। प्रधान न्यायाधीश भएको बहालवाला मान्छे घरमा बसिराखेको छ। 4 जना अहिले हाल्छु कि अहिले हाल्छु अभिशाप प्रस्ताव भनेको छ भनेर भन्न खोजेको कुरो के? सत्ता पक्ष विपक्ष दुईटैले माया गर्नुपर्ने ठाउँ अदालत भनेको, सम्मान गर्नुपर्ने ठाउँ। बताइदिनुहोस् त, कार्यकर्तालाई त न्यायाधीश बनाएपछि बेहोर्ने गति त यही हो नि त। त न्याय परिषद होला, संवैधानिक परिषद होला, त्यसको न्याय सेवाबाट आएका त्यत्रो टुप्पी कसेर पढेका होनहार 101 विद्यार्थी लोकसेवा त्यत्रो पास गरेर आएका तिनको चाहिँ कुनै महत्त्व छैन। टप टप टिपेर एनजिओ चलाएका अनि पार्टीका झन्डा बोकेका मान्छेलाई ल्याएर
राखेपछि अब बेहोर्नै पर्यो नि त्यो त नेताले भनेको नमान्दा कसले भने मान्ने त्यही तपाईँले त्यो उठाउनु भएको मैले सम्झना कसरी सुरु भयो भने यो विसङ्गत विगतहरू दुईटा एउटा तपाईँको न्याय परिषदको अहिलेको गठन 47 सालको न्याय परिषद र अहिलेको न्याय परिषदको गठनको प्रक्रिया त्यो न्याय परिषद बनाएकोमै बदनियतपूर्ण तरिकाले बनायो पहिलेको न्याय परिषदै गलत छ त्यो संरचनामै गलत छ ल्याएको त ठिक छ त्यसको जुन संरचना छ त्यो गलत छ जस्तो म न्याय परिषदको 47 सालको उसमा त्यही न्याय परिषदबाट म कानुन मन्त्री थिएँ मैले तपाईँको न्याय परिषदमा कुनै न्यायाधीशलाई चाहिँ मैले चाहिँ सिफारिस गर्नलाई चाहिँ मैले चाहिँ के भन्छ त्यो रामबहादुर कृष्णबहादुर भन्ने अवस्था मेरो थियो र त्यति पावर कानुन मन्त्रीको पुग्दैन थियो हेर्नुहोस् त्यहाँ मैले तर्कपूर्ण दिएँ भने त हुन्थ्यो सिफारिस गर्न सक्थ्यो किन सकिन्थ्यो भने त्यसको अध्यक्ष प्रधान न्यायाधीश हुन्थ्यो र तपाईँको 2 जना सुप्रिम कोर्टका जज त्यसका न्यायाधीश त्यसका मेम्बर हुन्थे महाराज राज सरकारले नियुक्ति गर्ने एउटा पद हुन्थ्यो जो महाराज राज सरकारले नियुक्ति गर्दाखेरिमा व्यवस्था अनुसार चाहिँ पूर्व न्यायाधीशलाई नै त्यहाँ राखिन्थ्यो पूर्व न्यायाधीशलाई है 3 जना भए एउटा कानुन मन्त्री त अल्पमतमा पऱ्यो नि त्यो त्यस कारणले कानुन मन्त्रीले के गर्थ्यो भने अब यो अरू चाहिँ तपाईँहरूले राम्रोसित हेर्नुहोस् राम्रोसित गर्नुहोस् अब यो चाहिँ मिल्छ भने मैले 1-2 जना बनाएँ तर मैले चाहिँ के भन्छ एउटा क्राइटेरिया बनाएँ मैले होइन न्यायाधीश नै तपाईँले नि बनाएँ सुप्रिम कोर्टको जज हुनुको निम्ति कि त एटर्नी जनरल भएको हुनु पर्यो कि त तपाईँको चाहिँ के भन्छ नि अब चाहिँ के भन्छ पिएचडी गरे हुनु पर्यो कि त चाहिँ कानुनको धेरै ज्ञान भएको मान्छे त्यसै कि त वरिष्ठ अधिवक्ता भएको हुनु पर्यो भनेर त्यही आधारबाट मैले चाहिँ बनाएँ केही मान्छेलाई होइन सिफारिस त्यो पनि मैले धेरै नै न्यायाधीशलाई रिक्वेस्ट गर्नु पर्यो अब न्याय परिषद अहिले हेर्नुहोस् त अहिले के हो प्रधान न्यायाधीश एकजना होइन बारबाट आउने कि काङ्ग्रेसबाट आउने कि कङ्ग्रेसबाट आउने भयो अनि प्रधानमन्त्री फेरि चाहिँ तपाईँको चाहिँ के भन्छ नि एउटा नियुक्ति गर्ने होइन अब त्यो गरेपछि के भयो त तपाईँ अनि त्यसमा कानुन मन्त्री भनेपछि चाहिँ के भयो त नि पोलिटिसियनहरूको अब के भयो त भने अब चाहिँ बारबाट आउने मान्छे पनि जो बहुमतमा छ त्यसैको हुने भयो अब कानुन मन्त्री भइ नै हाल्यो प्रधानमन्त्रीले पठाउने मान्छे त भएन अब चाहिँ के भयो त प्रधान न्यायाधीश चाहिँ अल्पमत परेर राखेको छ त्यहाँ त्यो इन्टेन्सनै त्यसरी गरेर राखेको त्यहाँ आफ्नो मान्छे ल्याउने भनेर अब तपाईँको चाहिँ नि अर्थात् न्याय परिषदको संरचना नै त्रुटिपूर्ण छ अब तपाईँको न्याय परिषदको संरचना म बिर्सिन्छु होला एउटा कुरा चाहिँ तपाईँको अझ चाहिँ एउटा सुधार गर्नु भने 33,000 मुद्दा छन् अदालतमा 33,000 मुद्दा छ ठिक हो अब तपाईँको 20 जना न्यायाधीश छन् अब तपाईँको संविधानको व्यवस्था 20 जना न्यायाधीशभन्दा चाहिँ बढीजना राख्न पाउने व्यवस्था छैन त्यो 33,000 मुद्दा त्यो 20 जना न्यायाधीशले चाहिँ तपाईँको 10औं वर्ष लाग्यो पनि सक्दैन अब के हुने भयो त अवस्था भन्नुहोस् त मान्छे चाहिँ के भन्छ मलाई हाइकोर्टबाट अन्याय भयो भनेर आइरहेको छ सुप्रिम कोर्ट होइन अर्थ त त्यही होला नि अब तपाईँको चाहिँ त्यो मान्छेले चाहिँ तपाईँको यो देशमा न्याय नपाएर हिँडिरहेको छ अब म्यान पावर छैन साधारण कुरो अब हाम्रो पार्टीले के सोचेको छ भने यस्तो चाहिँ नि मुद्दा 33,000 मुद्दालाई फर्सर गर्नको निमित्त संविधानमा जे जस्तो व्यवस्था अस्थायी यस्ता चाहिँ विशेष परिस्थितिका मुद्दा आएमा अस्थायी रूपले चाहिँ सुप्रिम कोर्टका पूर्व न्यायाधीशहरूलाई समेत लिएर यो मुद्दा चाहिँ फर्सर गर्न सकिनेछ अस्थायी रूपमा बनाउन सकिन्छ भन्ने हो भने यो 33,000 मुद्दा फर्सर गर्न कति बेला लाग्छ पूर्व न्यायाधीशहरूलाई सुप्रिम कोर्टको जजलाई ल्याउँदाखेरिमा हामीले सरकारले पैसा पनि पर्दैन धेरै उसको त आफ्नै पेन्सन यति धेरै छ कि उसलाई चाहिँ एक पैसा नदिकन 33,000 मुद्दा त्यो पनि सुप्रिम कोर्टका अनुभवी जजबाट चाहिँ फैसला गर्ने अवस्था छ है त्यहाँतिर त उसलाई कसलाई ध्यान छ यो सरकारलाई के पनि ध्यान एउटै छ न्यायाधीश यो रोग कहाँबाट सुरु भयो भन्नुहुन्छ भने तारानाथ राणा भारती कानुन मन्त्री हुनुहुन्थ्यो उहाँले पालामा भरमार काङ्ग्रेस चाहिँ ठाउँदिनु भयो कसको पालामा तारानाथ राणा भारती होइन अब उहाँले गरे होइन होला पार्टीले भन्यो होला त्यसको विरुद्धमा फेरि सुभाषजी आउनुभयो उहाँ आउनुभयो उहाँले पनि एमाले भर्ती गर्नुभयो अब अहिले गर्दाखेरि तपाईँ चाहिँ राजनीतिक करोड चाहिँ अदालतमा भयो उही अमेरिकामा रुजवेल्टले चाहिँ धेरै काम गर्न नपाएपछि प्याकिङ द कोर्ट भने कि रुजवेल्टले यो अदालत सब मेरो मान्छे भर्छु भने जस्तै अहिले पार्टीका मान्छेले अदालतमा आफ्नो मान्छे भर्ती गरे त्यसले गर्दाखेरि के भयो त भने आज बहुत दुःखदायक कुरो छ अदालतको फैसला नै चाहिँ के भन्छ राजनेताहरू तपाईँ चाहिँ आलोचना गरेर हिँड्छन् अदालतको फैसलालाई तपाईँको चाहिँ बारम्बार आलोचना गरिरहने कुरो होइन तपाईँलाई अन्याय पर्यो के गर्ने अब तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ संविधान त्यस्तो बनाउने व्याख्याकार भनेको छ जुनसुकै आज्ञा आदेश पूर्ति जारी गर्न सक्ने भनेर चाहिँ त्यत्रो अधिकार चाहिँ कोर्टलाई दिएपछि त्यसलाई विश्वास गर्नु पर्यो हामीले अर्को पनि के सोचिराखेका छौँ भने पार्टीले यो सुनवाई भन्ने कुरा पनि एकदम
संसदीय सुनवाई वाहियात कुरा रहेछ यहाँ सुनवाई हुँदै के फाइदा त सुनवाई गरेर खालि त्यसलाई ल्याएर त त्यसलाई डिमोरलाइज गर्नेदेखि बाहेक केही पनि भएन। अब संवैधानिक पक्षले नियुक्ति गरिसकेका छ, बहुमतको सरकार त्यहाँ हुन्छ, उसलाई तलमाथि केही गर्न सक्ने अवस्था छैन। बद्ने तरिकाले चाहिँ हुँदो रहेछ। जस्तो देवराज जस्तै भइरहेका मान्छेलाई बद्ने कुन तरिकाले त्यसलाई हटाइदिए है। त्यसले गर्दा यो सुनवाई भन्ने पनि रहेछ। जस्तो भारतमा तपाईँको जानेको त तपाईँले विश्वास गर्नुपर्छ, क्याबिनेटले गरिदिन्छ। तपाईँको प्रधान न्यायाधीशको सिफारिस हुन्छ, न्यायाधीशहरूको एउटा ग्रुप छ, त्यो पठाउँछ, त्यसले चाहिँ गर्छ, क्याबिनेट निर्णय गरेर सक्यो। त्यसले गर्दा तपाईँको चाहिँ अहिले चाहिँ देशमा सबभन्दा ठुलो कसैको प्राथमिकताभित्र छैन। भोलि घोषणापत्र पनि कसैको घोषणापत्र आउँदैन होला जुडिसिए। यसलाई चाहिँ दबाउनै पर्छ, यसलाई चाहिँ मेरो अनुकूलको फैसला चाहिँ यसलाई चाहिँ गर्नै पर्छ भन्ने भावना जिज्ञासा चाहिँ तपाईँ चाहिँ सरकारप्रति आएको देख्छौँ। यो फेरि दुवैलाई यसमा दुवैजनाको सहमति छ, प्रतिपक्षको पनि सहमति छ, सरकारको पनि सहमति छ होइन। त्यो त महाभियोग भने त बुझिहाल्यो नि। महाभियोगको प्रस्ताव दर्ता गरिसकेपछि महाभियोगलाई तपाईँले कुन रूपमा बुझ्नुभयो बताइदिनुहोस् त। किनभने महाभियोग दर्ता भयो, उहाँ विधामा बस्नुभयो, अदालत एक ढङ्गले चलेको छ, सरकार आफ्नो ढङ्गले काम गरिरहेको छ। अर्थात् काम गरेको हो कि होइन त्यो अलग विषय, छलफलको विषय छँदैछ। यो के एउटा षड्यन्त्रको पुलिन्दा होइन। यस्तो महाभियोग भन्ने कुरा, अदालत भन्ने कुरा चाहिँ कस्तो भने तपाईँको आस्थामा चल्ने हो अदालत। आस्थामा चल्ने पहिले तपाईँको त्यो सेक्युरिटी गार्ड पनि दिने गरेका थिएन उनीहरूले, जसले मृत्युदण्डको सजाय दिन्थ्यो, जसले सर्वस्वसहित जन्म कैद गराउँथ्यो। त्यो तपाईँको हिँड्थ्यो र उसलाई कुनै बदला पूर्वाधारको भावना पनि हुँदैन थियो। त्यो आस्थामा चल्ने कुरा हो। अब यसमा प्रधान न्यायाधीशमाथि दुई किसिमको आरोप लाग्यो होइन। उहाँको कलिग्सहरूले पनि आरोप लगायो उहाँलाई, अथवा चाहिँ तपाईँको बार र बेन्च भनेर सुमधुर हिँड्नु पऱ्यो। बारले पनि उहाँलाई आरोप लगाएपछि उहाँको मोरल ग्राउन्ड चाहिँ के हो भने ल मलाई त्यस्तो तपाईँहरूले मैले राम्रो गरेको हुँ उहाँले चाहिँ भन्न पाउँछ नि प्रधान न्यायाधीशले। मैले त राम्रो गरेको, अदालतकोलाई मैले राम्रो गरेको हुँ चाहिँ के भन्छ भने मैले राम्रो संविधानको व्याख्या गरेको हुँ, तपाईँलाई त्यसो लाग्छ म छोडिदिन्छु भने भए हुन्थ्यो। उहाँले त्यो गर्नु भएन होइन। अब यतातिर चाहिँ तपाईँको चाहिँ के भन्छ भने सरकारले जुन किसिमको चाहिँ महाभियोग प्रस्ताव, जुन किसिमको चाहिँ तपाईँको त्यो दिएको छ चाहिँ आरोप, त्यो डरलाग्दो आरोपहरू छन् हेर्नुहोस् है। त्यो डरलाग्दो आरोप छ। प्रधान न्यायाधीशलाई विश्वमा त्यस्तो चिजको आरोप चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ पर्दैन, लाग्दैन। तर सरकार र यो बारका एक बिचौलियाको पनि कुरा गरिन्छ नि। कतिपय वकिलहरू जो त्यहाँ अलि लाडसाप जस्तो अगुवा जस्ता वकिलहरू छन्, बारका अगुवाहरू छन्, यी कम्प्लिट अदालतलाई आफ्नो खल्तीमा राख्न चाहन्छन्, भाइहरूलाई न्यायाधीश बनाएका छन्, अनि त्यो सेटिङमा सबै गतिविधि हुन्छ भन्छन्। यो मैले आक्षेप लगाएको छ्यापछ्याप्ती मानिस भनिरहेका छन्। एकातर्फ अदालतलाई आफ्नो मुठीमा राख्न चाहने राजनीतिक वृत्त छ, सत्तारूढ दलबाटै महाभियोग आएको छ, अनि त्यो सत्तारूढ दल अनि महाभियोग अनि प्रधान न्यायाधीशले उसले जे भन्यो त्यो लुरु मानिदिने हो भने त्यो राजनीतिक खेलौना भएन भनेर मान्ने चाहिँ फेरि के आधार? राजनीतिक खेलौना भयो त मैले भने नि तपाईँलाई, अहिलेको अदालत भन्ने कुरो राजनीतिक खेलौना भयो होइन। किनभने त्यसलाई त नि न सत्ता पक्षले मान्छ, मानेन सत्ता पक्षले पनि मानेन। महाभियोगको प्रस्ताव ल्याइरहेछ होइन, महाभियोग प्रस्ताव ल्याउँछ, तर चाहिँ के भन्छ चाहिँ हेरिराखेको छ उसले। त समग्रमा यो खेलौना भयो अदालत खेलौना। अब प्रमुख विपक्षी दलले पनि तपाईँ चाहिँ के भन्छ भने उसको प्रश्न चाहिँ भनाइ केही छैन। त्यो मात्रै होइन, अरूलाई नै हाल्नुपर्छ भन्ने अवस्था भयो होइन। अब किन त्यो चारजना न्यायाधीशलाई चाहिँ गर्नु पऱ्यो भनेपछि चाहिँ यसले चाहिँ मेरो विरुद्धमा फैसला गर्यो। अब यो त न्यायाधीशलाई गाह्रो भएर छ। अब यसरी तपाईँको चाहिँ केही पनि निर्णय गर्न नसक्ने भने चाहिँ अदालतको न्यायाधीशले भोलि राजनीति विषयमा फैसला गर्दिन भन्यो भने के हुन्छ? अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी समग्रमा आमूल परिवर्तनको पक्ष हो। हामी चाहिँ जुडिसियरी कुरा पनि भइ नै हाल्यो होइन। अब हामी अर्को के मुद्दा लिएर जाँदैछौँ भने जो तपाईँको चाहिँ अहिले मैले 40 लाख भने 1 वर्षपछि संसद निर्वाचन अझ यो चाहिँ नि नम्बरिङ बढ्छ। अब हामी एउटा के कुरामा हामीलाई चाहिँ अनुभव 40 लाख नयाँ मतदाता छन्, ती चाहिँ स्वतन्त्र छन् भन्ने तपाईँलाई लाग्यो होइन? तिनले चाहिँ नि यो सबै विवेक प्रयोग गर्छन् भन्न मैले के भने जनता त्यो बेला पार्टीमा विभक्त भए, तर यो 40 लाख चाहिँ पार्टीमा विभक्त छैन।
के दाबी के किनभने यसले सबै कुरोको अध्ययन गर्यो। यसले चाहिँ तपाईँको चाहिँ के भन्छ भने अहिलेको सूचनाको यति ठुलो चाहिँ सम्प्रेषण छ, त्यो सम्प्रेषणले गर्दाखेरिमा यो चाहिँ सम्पूर्ण चाहिँ यसले चाहिँ यसलाई ज्ञान भएको नाताले यसले विवेक प्रयोग गर्छ। प्लस अन्य जनताले पनि तपाईँको चाहिँ बिस्तारै लास्टमा गर्दा तपाईँको न्युट्रली स्वतन्त्र हुनुपर्छ नि जनता त। जनता त संसारमा जहाँ पनि प्रजातन्त्र जनता स्वतन्त्र हुनुपर्छ। अब त्यो 3 करोड जनता जुन हाम्रो जनसङ्ख्या छन् त्यो छन् त्यसमा चाहिँ ती जनता पनि अब बिस्तारै स्वतन्त्र हुन्छन् भन्ने हामीलाई विश्वास बढ्दै गयो। अब पार्टीको कार्यकर्ता त नहोलान् होइन, तर जनता स्वतन्त्र भएपछि उनीहरूले विवेक प्रयोग गर्छ। विवेक प्रयोग गर्दा कहाँ विवेक प्रयोग गर्छन् त भन्दाखेरिमा संविधानको कार्यान्वयनको अवस्था। ल अर्कोतर्फ भनौँ त संविधान अङ्गहरूको हालत। अब एकछिनलाई मानिलिनुहोस् एउटा मन्त्रीका चाहिँ तपाईँ चाहिँ के भन्छ नि अहिले चाहिँ तपाईँको चाहिँ नि 20 करोड रुपियाँ चाहिँ त्यहाँ नोट छ अरे भनेर मैले थाहा पाएँ भने मैले के गर्ने? मैले रेड गर्न सक्दैन। मैले के गर्ने भनौँ न, म हदबेमा अख्तियारमा जाने हो। अख्तियार त जाँदैन। किन जाँदैन अख्तियार भने उसको मुद्दा सुप्रिम कोर्टमा छ। ऊ त्यहाँ बस्ने कि नबस्ने भन्ने कुरो सर्वोच्च अदालतमा छ, सर्वोच्च अदालतले फैसला गर्दैन फेरि होइन। अब तपाईँको चाहिँ त्यो पनि पेन्डिङ छ। संवैधानिक अङ्ग जुन छ त्यो सबै पेन्डिङमा छ। कतिखेर अदालतले कतिखेर खारिज गरिदियो उसलाई थाहा छैन होइन। अब फेरि भर्ती के भएको छ भने होइन विशुद्ध चाहिँ तपाईँको चाहिँ के भन्छ नि तपाईँको चाहिँ के भन्छ नि अहिलेको सत्ता पक्षले वास्तै न जुन बेला विपक्षी थियो नेपाली काङ्ग्रेस उसले चाहिँ नि तपाईँको सहभागी नै नभएको मान्छे संवैधानिक अङ्गका प्रतिनिधिहरू छन्। अहिले यो सरकारको प्रधानमन्त्रीको सहभागिता छैन त्यसमा होइन। त्यो बेला चाहिँ प्रश्नवाचक चिन्ह सुप्रिम कोर्टमा खडा छ भने संवैधानिक अङ्ग पनि काम गर्दैन। संसद तपाईँको चाहिँ चल्दैन होइन, संसद पनि चल्दैन। अब तपाईँको चाहिँ हुँदा मैले सुन्दैछु राष्ट्र ब्याङ्कले 3 खरब रुपियाँ दाम चाहिँ उसको नोटिसभित्र छैन अरे। नोट छापेको है कसै कुनै नेताले कहिले बोरामा राखेका छन् भन्छ त्यो चाहिँ के भन्छ देखिँदैन त्यो नोटिस है। मैले भने अब यो त एउटालाई मैले सोध मलाई त आर्थिक कुरो म त्यो जान्दिनँ। मैले चुनाव त निक्ले लागेको थियो भनेर भनेको मैले एउटा व्यापारले भन्थ्यो त्यो पनि चुनावमा त्यो पनि निक्लिँदैन भने हामीले सबै चन्दा दिनुपर्छ, कागजलाई दिनुपर्छ, एमालेलाई दिनुपर्छ चन्दा। हामीले चन्दाले चाहिँ के भन्छ बरु अलिअलि पैसा बचाउँछन् हामीले दिएको चन्दाबाट, त्यो पैसा त्यहाँ पनि निक्लिँदैन भनेपछि कसरी चाहिँ तपाईँको चाहिँ गर्ने? कुनै एउटा मन्त्रालय छ तपाईँको चाहिँ चलेको है छैन। अब हेर्नुहोस् अब बेरोजगारीको यत्रो हाहाकार समस्या छ, त्यतातिर चाहिँ तपाईँको चाहिँ कुनै कसैले चाहिँ के भन्छ तपाईँको यसको कुनै छैन। खालि चाहिँ तपाईँ चाहिँ के हुन्छ भने चाहिँ त्यो विदेश पठाउनेदेखि बाहेक केही पनि छैन। त ल ठिक छ, तपाईँले भने चाहिँ त्यो 40 नयाँ मतदाताले नयाँ विकल्प खोज्छन् भन्ने त तपाईँको जो विश्वास छ नि स्थानीय तहको चुनाव त लेखराख लुखरुक यस्तै उस्तै पैसा अनेकौँ खेलकाल होला। जुन संसदीय चुनाव हुन्छ नि अब 1 वर्षभित्रमा त्यो संसदीय चुनावमा अर्थात् सङ्घीय संसद भन्छ त्यसले पनि विकल्प खोजेन भने चाहिँ के तपाईँ निराश हुने? फेरि पनि काङ्ग्रेस र कम्युनिस्टले नै जित्यो भने चाहिँ के गर्ने तपाईँ? होइन मैले एउटा कुरो भने कि तपाईँको चाहिँ नि अहिले चाहिँ नि देशको ठुलो समस्या भनेको संविधान हो। संविधानमा चाहिँ नि सबैको चाहिँ नि प्रतित्व हुनुपर्ने, संविधानमा त जनताको भावनाको प्रतित्व हुने चिज हो नि, त्यो दस्तावेज हो नि। त्यसमा जनताको भावनाको विपरीत संविधान बनेको हुनाले एउटा समस्या त्यो आएको छ। अब मलाई जहाँ लाग्छ काङ्ग्रेस र कम्युनिस्टको जुन तपाईँले चाहिँ कुरा गर्नुभएको छ संसदमा यसपालि चाहिँ के भन्छ भने चाहिँ त्यो त्यस्तो किसिमको संसद चाहिँ बन्दैन। त हामी पनि देखेका छौँ नि काङ्ग्रेसलाई भोट हाल्ने मान्छेले एमालेलाई भोट हाले नि, एमालेलाई भोट हाल्ने मान्छेले काङ्ग्रेसलाई भोट हालेको छ नि। हामी कहाँ त्यो चाहिँ छ, त्यो सङ्ख्या अब बढ्छ र यिनले अब संयुक्त सरकार छ, संयुक्त सरकारले त तपाईँको अहिले त काम गरेको के छ। अब एउटा कुरो भनौँ न के नारा दिने हो त यो अहिलेको वर्तमान प्रधानमन्त्रीले के नारा दिने हो? एमालेलाई त एउटा छ अब भन्दै पनि भयो। अब जनताबाट मत माग्ने नारा भनेको अब भन्दै भइगयो, आकर्षक नारा भने भइगयो, लिपुलेखमा ल्याइदिन्छु भनेर भने पनि भइगयो। अब होइन आफ्नो पालामा के भयो हजुर के भयो भनेर भनिदियो। अब जनताले तर त्यस्तो किसिमले पत्याउला जस्तो मलाई लाग्दैन। र राष्ट्रिय प्रधानमन्त्री पार्टीप्रति यसले चाहिँ अब यतिले मात्रै पुग्दैन हाम्रो पार्टीलाई पनि। यसमा हाम्रो अझ चाहिँ धेरै मान्छेहरूको चाहिँ नेतृत्व गर्ने मान्छेहरू यसमा आउनुपर्ने हुन्छ।
सबैजना भएको नाताले तपाईहरू के विवेकशील साझा पार्टी अर्थात् रविन्द्र मिश्रजीसँग तपाईँहरूको एकताको कसरत भयो हो? यस्तो छ क्या तपाईँको हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो। कोही पनि मान्छेहरू हाम्रो पार्टीमा आउन पाइन्छ र उसलाई हामीले मान सम्मान गर्नुपर्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो विधान छ, त्यो विधानलाई संशोधन गर्ने अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छैन, किन त्यो महाधिवेशनले मात्रै त्यो विधानलाई चाहिँ संशोधन गर्न सक्छ। त्यो विधानको अन्तर्गत आउनेमा साझा विवेकशील जति जो आउनुहुन्छ त्यसलाई चाहिँ हामीले त्यो पार्टीमा विधान पनि बनाएको छौँ कि त्यस्ता मान्छेलाई कसरी सम्मान गर्ने, कुनै उच्च ओहदामा कसरी राख्ने भनेर विधानमा हामीले कल्पना गरेका छौँ। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै मान्छेको चाहिँ नेतृत्वमा आउँछन् भनेर अहिले आइ पनि रहेछन्। हेर्नुहोस् है, अहिले पार्टीमा आइराखेका पनि छन् र उनीहरूले चाहिँ तपाईँको राम्रो चाहिँ प्रतिनिधित्व पनि गरिराखेका छन्। यसपालि म तपाईँको लोकप्रिय च्यानलबाट म चाहिँ के चाहिँ तपाईँलाई एउटा घोषणा गर्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अकल्पनीय परिवर्तन यसपालि ल्याउँछ। यो तपाईँको चाहिँ के हुन्छ नि हावा बग्छ। हेर्नुहोस् यो विश्वास के को उपर जस्तो तपाईँ हेर्नुहोस् है, के कारणले तपाईँलाई त्यस्तो विश्वास लाग्यो? अब एमाले र नेपाली काङ्ग्रेसको असफलता होइन, अरू असफल हुन तपाईँ सफल हुने त्यसलाई तपाईँको प्रश्न एकदमै राम्रो के असफल भएपछि एउटा मान्छे सफल मान्छेले त गर्नु पऱ्यो नि। सबैजना त्यो पनि फेल गयो, त्यो पनि फेल गयो, के हुन्छ घरमा? जेठोले काम दियो जेठोले गरेन, माइले काम गरेन भनेपछि तपाईँलाई चाहिँ कान्छो भयो पनि यो जेठो पनि काम लाग्दैन, माइले यो कान्छोले गर्छ कि भनेर दिनुहुन्न, आइलाग्छ भन्न खोज्छ। आइलाग्यो। यो हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँको चाहिँ हाम्रो ताकत थिएन। हेर्नुहोस् यदि काङ्ग्रेसले राम्रो काम गरेर गइदिएको भए। रविन्द्र मिश्रजीसँग तपाईँहरूको के वार्ता भइरहेको हो? मलाई त्यति चाहिँ अलिअलि मैले पनि फेसबुकमा हेरेको हो होइन। मैले भने नि पार्टीको नीतिगत कुरा चाहिँ के भन्छ, जो पनि हाम्रो पार्टीमा आउन सक्छ, विधानको राष्ट्रिय प्रधान पार्टीको विधानको अधीनमा रही हरेक मान्छेहरू चाहिँ आउनु, किन विधानलाई हामी संशोधन गर्न सक्दैनौँ। त्यो बाहेक हामी जो पनि मान्छे त हाम्रो पार्टीमा आउनु पऱ्यो। त्यो त कम्युनिस्ट पार्टी हो नि हाम्रो त। राप्रपासँग सम्बन्धित कार्यक्रमको अन्त्यमा एक प्रश्न उठान गर्छु। तपाईँको पार्टीमा पूर्व प्रधानमन्त्री हुन्छ लोकेन्द्र बहादुर चन्द, उहाँ खास सक्रिय देखिनुहुन्न। नवराज सुवेदी, हरिबहादुर बस्नेत अनि पशुपति शमशेर जबरा पनि त्यति एक्टिभ क्रियाशील भए जस्तो देखिँदैन यो गतिविधिमा, कता हो कता। डाक्टर प्रकाश चन्द्र लोहनी देखिनुहुन्छ, उहाँ एक्टिभ जस्तो देखिनुहुन्छ। अनि कमल थापाजी छिमोल्ने काममा लागिरहनु भएको छ। अब तपाईँहरू कसरी जित्नुहुन्छ भन्न त्यो दाबी गरे भने के यसो हो। अब तपाईँको चाहिँ नि लोकेनजी, अब तपाईँले जुन मान्छेहरू भन्नुभयो उहाँहरू चाहिँ नि हाम्रो पार्टीको चाहिँ नि गहना हो। हेर्नुहोस्, गहना भन्ने कुरा तपाईँको सधैँ लगाइरहने होइन, तर गहना नभइकन हुँदैन। फेरि बिहा भोज पार्टीमा जानु पऱ्यो नि गहना लगाएर होइन, देखाउने कुरा हो पऱ्यो नि होइन। त्यस कारणले चाहिँ यो सम्पत्ति छ होइन, यो हामीसित यो चाहिँ हाम्रो चाहिँ एसेट होइन, यो हाम्रो सम्पत्ति हो। यिनीहरू जुन तपाईँ नाम लिनुभयो यी हाम्रा चाहिँ सम्पत्ति हुन्। तर यो सम्पत्ति गहनाहरू चाहिँ तपाईँ चाहिँ के भन्छ यी गहना नाम, तर पनि तपाईँको चाहिँ के भन्छ अहिले नाम लिनुभएका मान्छेहरू पनि आफ्नो तरिकाले एकदमै सक्रिय छन्। अब तपाईँले देखिहाल्नुभयो जुन तपाईँले हरिबहादुरजी भन्नुभयो, नवराजी भन्नुभयो, कार्य सम्पादन समितिमा अहिले हाम्रो पार्टीको अध्यक्षले मनोनित गर्नुभएको छ। लोकेन्द्र बहादुर चाहिँ हाम्रो चाहिँ नि तपाईँको कार्य सम्पादन समितिमा पदेन सदस्यको रूपमा चाहिँ उहाँ चाहिँ के हुन्छ नि बस्नुहुन्छ होइन। त्यसले गर्दा हामीहरू उहाँहरू चाहिँ पूर्ण रूपले पशुपतिजी तपाईँको विभिन्न मिटिङमा आइराख्नु भएको छ र चाहिँ नीति निर्देशन दिनुपर्ने सरसल्लाह दिनुपर्ने काम दिइरहनु भएको छ। केही मानिसलाई फेरि कमल थापाजीले लैजाने सम्भावना त छैन? पार्टी फेरि फुटको सङ्घार अर्को पहिरो जाने त होइन राप्रपामा? होइन, पार्टी त यसपालि त फुट्दै फुटेन नि। किन पार्टी फुटेन भने नि कमल थापाले ड्यामेज गर्नु भएन? होइन, पार्टी त फुट्दै फुटेन नि। किन स्वयं कमल थापाले के भन्नु, मैले पार्टी फुटाएको छैन भन्नुभयो नि होइन। यसपालि चाहिँ तपाईँको पार्टी फुट्ने भने चाहिँ कस्तो पनि यसको केन्द्रीय सदस्यहरू हुन्छ नि पर्सेन्टेज वाइज, त्यो अस्ति त्योभन्दा अगाडि चाहिँ पार्टी फुट्यो कि यसपालि पार्टी फुटेको होइन। अब कमल थापाजीलाई राप्रपा नेपालै राख्नु हो उहाँले होला। अब त्यो चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ के भन्छ नि, अब चाहिँ उहाँलाई चाहिँ यो सबै सिद्धान्त उहाँलाई अहिलेको एउटा आफूले बोकिरहेको सिद्धान्त उहाँलाई चाहिँ विभिन्न कारणले छिटो बुझेन होला। अघि मैले एउटा कुरो अर्को मैले भन्न बिर्सेँ, यो पार्टीको लोकप्रियता हुनेमा चाहिँ नि जनताले के बुझ्यो भने राजा अहिलेको चाहिँ नि अब चाहिँ विकल्पको रूपमा चाहिँ राजा एउटा चाहिँ हाम्रो चाहिँ
सौभाग्यवश चाहिँ हामीसित अहिले पनि छ है। त्यस कारणले यो राष्ट्रिय प्रधान पार्टी आयो भने राजा त्यसको चाहिँ के हुन्छ भने राष्ट्रिय एकताको प्रतीक एउटा चाहिँ के हुन्छ भने संवैधानिक अङ्ग भएर बस्छन् भनेर चाहिँ संविधानको संरक्षक भएर बस्छन् भनेर त्यो आशा पनि पलाएको छ हेर्नुहोस् मान्छे। यसको लोकप्रियता तपाईँ राजाको बारेमा लोकप्रियता तराईतिर त झन् उग्र छ। तपाईँहरूलाई त प्रतिगामी भन्छन्, पुनरुत्थानवादी, पुरानोमा फर्काउनु खोज्ने, प्रतिगमनका प्रतिपक्षपाती भन्छन्। अनि त्यो झन् अर्को आक्षेप लागेन? राज संस्थाको पुनर्स्थापना भने त प्रतिगमनको कुरा मुद्दा आउने। हामी प्रतिगामी भन्दा पनि नि नेपाली काङ्ग्रेस चाहिँ 15 सालदेखि त्यही नै सिद्धान्त त्यही नै विचार गर्छ, त्यो चाहिँ प्रतिगामी नहुने। मार्क्सको सिद्धान्त बोक्ने चाहिँ एमाले चाहिँ तपाईँ प्रतिगामी नै। मार्क्स कहाँ पुग्यो के भयो? मार्क्सका सिद्धान्त जुन देशमा लागू भयो त्यही देशमा लागू भएको छैन होइन। ती चाहिँ प्रतिगामी नहुने। हाम्रो त कहाँबाट प्रतिगामी भयौँ हामी? हामीले त तपाईँको चाहिने राजालाई जुन तपाईँको गैर संवैधानिक तरिकाले हटेको छ, टिके संसदले हटाएको छ, संविधान नबनिकन राजालाई हटाइएको छ, नेपाली जनतालाई जन्मसँग नगरिकन राजा हटेको नाताले त्यो भएको राजालाई हटाएको राजालाई राख्ने भनेको कसै प्रतिगामी हुँदैन। प्रतिगामी नेपाली काङ्ग्रेस प्रतिगामी हो। परिवर्तन केही गर्दैन तपाईँको होइन। जहिले पहिलेको जो सिद्धान्त त्यो सिद्धान्त 15 सालदेखिकै त्यो सिद्धान्त बोकेर हिँडिराखेको देखिन्छ। एमालेको तपाईँ चाहिँ के हुन्छ भने अब जुन चाहिँ तपाईँको मार्क्सले प्रतिपादन गरेका चाहिँ कुरामा नै पार्टी नै नामै त्यही राखेको छ भनेपछि होइन प्रतिगामी चाहिँ उहाँहरू हो, हामी चाहिँ अग्रगामी हो हेर्छ वास्तवमा। हस्, धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरञ्जन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सल्लाहकार समितिका केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट